फन्नी शब्द भएको छु यति रमाइलो भयो तपाईलाई बाय बाय टाटा गुड बाय गया सबसे बड़ी एक्सपीरियंस त्यही हुन्छ लाइफको बिफोर आफ्टर मात्र भन बिफोर कस्तो लागिरहेछ बिफोरमा म यस्तै थिए हेलमेट लगाएको थिएन आफ्टरमा चाहिँ हेलमेट लगाएर आएको अच्छा हमको सिखा रिया है तपाईको बिफोर आफ्टर के कस्तो लागिरहेछ वुमेन मलाई चाहिँ हैन लाइफको फर्स्ट टाइम यसरी ग्रुपमा गएर एक्सपिरियन्स गरेको हैन अरु बेला चाहिँ रेस्क्यु टिमबाट गएको फरक परेन रमाइलो भएको थिएन त्यस्तो अहिले ग्रुपमा जाँदा बबाल रमाइलो लाग्यो